नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएको छ, तर 3 दिन यता नेपालमा एउटा सुखद र सकारात्मक सन्देश देखिएको छ। 3 दिन यता कुनै पनि नयाँ केस फेला परेको छैन र शुक्रराज ट्रपिकल अस्पतालका एकजना चिकित्सक डाक्टर शेरबहादुर पुनको भनाइलाई ख्याल गर्ने हो भनेदेखि केही दिन यतादेखि कोरोना भाइरसको संक्रमण लाग्यो भनेर चेक जाँच गराउन आउने बिरामीहरूको सङ्ख्या पनि कम देखिन थालेको छ। यो निकै सकारात्मक र सुखद सन्देश हो। यसले हामी अलिकति सुरक्षित छौँ कि भन्ने देखिन पनि थालेको छ। तर हामीले कोरोना भाइरसको जति मात्रामा चेक जाँच गर्नुपर्ने थियो त्यति गर्न नसकेको हुनाले अलिकति प्रश्नहरू उठिरहेका छन्। यो प्रश्न आफ्नो ठाउँमा छ, तर 3 दिन यता नयाँ केस चाहिँ देखा परेको छैन र विश्वमा चाहिँ कोरोना भाइरसको संक्रमण अहिले पनि युरोप र अमेरिकामा उत्तिकै मात्रामा देखिएको छ। अमेरिका सबैभन्दा धेरै संक्रमित बिरामीहरूको सङ्ख्या देखिने मुलुकमा पुगेको छ। 4,34,927 जना मानिसहरू संक्रमित देखिएका छन् र विश्वमा 15,17,960 मानिसहरू कोरोना भाइरसबाट संक्रमित भएका देखिएका छन् भने यो 24 घण्टाको बिचमा 84,384 जना नयाँ संक्रमित मानिसहरू देखा पर्न थालेका छन् र यही बिचमा अहिलेसम्म टोटल 88,455 जना मानिसहरूको मृत्यु पनि भइसकेको छ। यो 24 घण्टाको बिचमा 6,414 जना मानिसको मृत्यु भएको छ। यसरी विश्वमा कोरोना भाइरसको संक्रमण देखा परेको छ र अमेरिका सबैभन्दा धेरै संक्रमित भएको छ। त्यहाँ 31,935 जना नयाँ संक्रमितहरू देखिएका छन् र 14,788 जना मानिसको मृत्यु भएको छ भने एकै रातमा 1940 जना मानिसको मृत्यु भएको छ। लापरवाहीको नतिजा हो यो दर्शकबिन। यदि नेपालले जस्तै या अन्य दक्षिण कोरिया, सिङ्गापुर जस्तै सजगता अपनाएको भएदेखि, लकडाउनलाई मानिएको भएदेखि अमेरिकामा यस खालको स्थिति देखिने थिएन भनेर चिकित्सकहरूले बताइरहेका छन् र अटेरीपनाले अमेरिकालाई असाध्यै धेरै यति बेला सताइरहेको छ। यस्तै खालको अवस्था युरोपमा पनि रहेको छ। स्पेन त्यसै गरी संक्रमितहरूको सङ्ख्याको सूचीमा दोस्रोमा छ, तर अमेरिका र युरोपको संक्रमणको सङ्ख्या धेरै ठुलो फरक छ। अमेरिकामा 4,34,927 जना संक्रमित भइरहँदाखेरि स्पेनमा 1,48,220 जना, इटालीमा 1,39,422 जना संक्रमित भएका छन्। संक्रमितको सङ्ख्यामा निकै ठुलो अन्तर देखा परेको छ। अमेरिकामा एकै रातमा 31,935 जना नयाँ संक्रमितहरू देखिँदा स्पेनमा 6,278 जना मात्रै संक्रमित भएका छन्। यस्तो खालको स्थिति त्यहाँ देखा परेको छ। यस्तो स्थितिलाई नियन्त्रणमा ल्याउनको लागि अब विश्वले नै सोच्नु परेको छ। नेपाल पनि सोच्नुपर्नेछ र नेपालले पनि यसबारेमा सोच्नुपर्नेछ। र यो विश्वको तथ्याङ्कको हामीले कुरा गरिरहँदा दक्षिण एसिया पनि कम छैन। दक्षिण एसियामा पनि भारत सबैभन्दा बढी संक्रमित छन्। त्यहाँ 5,916 जना संक्रमित भएका छन् भने नयाँ संक्रमितहरूको सङ्ख्या 565 पुगेको छ। मृत्यु सङ्ख्या 178 पुगेको छ भारतमा मात्रै र एक रातमै 18 जनाको मृत्यु भएको छ। पाकिस्तान त्यसपछि संक्रमित भएको छ। 4,263 जना त्यहाँ बिरामी भएका छन्, संक्रमित छन् र 228 जना एक रातमै संक्रमित भएका छन्। मृत्यु सङ्ख्या 61 पुगेको छ। यस्तो खालको स्थिति देखा परेको छ दक्षिण एसियामा पनि। त्यसैले हामी यो कोरोना भाइरसको संक्रमणको बारेमा कुरा गरिरहेका छौँ। कतिपय संक्रमण लक्षण देखिने खालको छ, कतिपय संक्रमण नदेखिने खालको छ। हामी नदेखिने खालको संक्रमणबाट जोगिनु पर्नेछ र त्यो नदेखिने खालको संक्रमण भएका मानिसहरू संक्रमित हुँदाखेरि तिनले अन्य मानिसहरूलाई संक्रमण सार्न सक्ने खतरा पनि उत्तिकै रहन्छ। त्यसैले हामी जोगिनु पर्नेछ। बन्दाबन्दीको अवस्था, लकडाउन नाम जेसुकै दिए पनि हामी घरमा बस्नुपर्ने कारण यसकारण रहेको छ। धेरै मानिससँग भेटघाट नगर्ने र गफमा पनि धेरै समय नबिताउने, अलग बस्ने, अरूसँग सम्पर्कमा नआउनु पर्ने कारण त्यसकारण छ। जति धेरै अलग बस्न सक्यो त्यति धेरै
कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन सकिने छ भनेर यसको रेकर्डले देखाइसकेको छ। यो रेकर्डले देखाइरहँदा नेपालको स्थिति के छ, हामी त्यसबारेमा ताजा जानकारीहरू लिनेछौँ। ताजा जानकारीको लागि हामी एकछिन तपाईँहरूलाई बझाङतर्फ लैजानेछौँ। बझाङमा हाम्रा सहकर्मी सम्राट सिंह हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। सम्राटजी। हजुर सम्राटजी सुन्दै हुनुहुन्छ? सुन्दैछु। हजुर, जस्तो बझाङमा यो कोरोना भाइरसको सङ्क्रमणको असर कस्तो देखिएको छ? बझाङमा कोरोना भाइरस चाहिँ एकदमै असर देखिएको छैन। त्यही पनि तपाईँको चाहिँ यस्तो लकडाउनको लकडाउनको गर्दा गर्दै पनि चाहिँ स्थानीयहरूले यो लकडाउन उल्लङ्घन गरेको पाइएको छ प्रकाशजी। हजुर सम्राटजी सुन्दै हुनुहुन्छ? सुन्दैछु। अनि जस्तो यो सङ्क्रमणको सङ्ख्या चाहिँ जस्तो सुदूरपश्चिममा अलिक बढी देखिएको छ, अब जस्तो त्यहाँ सुनिँदैछ देखिएको पनि छ कि जस्तो यो केसको बारेमा धेरै रिपोर्टहरू आउन थालेको छ र चेक जाँच गर्नको लागि त्यहाँ मेसिन त छैन, तर त्यो के को आधारमा चाहिँ सङ्क्रमणको सङ्ख्या या मानिसहरूले मलाई कोरोना लाग्यो भनेर के को आधारमा चाहिँ भन्दैछन् त? यहाँ हरेक नागरिकहरूमा चाहिँ यो यहाँ हास्यास्पद जस्तो लागिरहेको छ। बजारमा केही स्थानीय तहमा चाहिँ मलाई कोरोना लाग्यो भनेर स्थानीय तहका केही व्यक्तिहरूले चाहिँ पोख्दै उ गर्दै तपाईँको यहाँ तर्साउने मनोबोली गर्ने जस्तो देखिरहेको छ प्रकाशजी। यसरी हामीले बझाङमा कुराकानी गरेका थियौँ सहकर्मी सम्राट सिंहसँग। बझाङमा कुराकानी गर्दाखेरि उहाँले अलिकति त्यहाँको थोरै जानकारी दिनुभएको छ। सुदूरपश्चिम अहिले अलिकति बढी समस्यामा परेको छ, खास गरी कोरोना भाइरसको सङ्क्रमणको कारणले। भारतबाट र स्थल मार्ग हुँदै नेपालमा नेपालीहरू प्रवेश गरेको र उनीहरूमा कोरोना भाइरसको सङ्क्रमण छ कि भनेर धेरै आशंका गरिएको छ। उनीहरूको बारेमा व्यापक मात्रामा चेक जाँच गरिनु पर्दछ र त्यो चेक जाँच मार्फत यदि सङ्क्रमितहरू छन् भने उनीहरूलाई क्वारेन्टाइनमा राखिने, अन्यलाई सेल्फ क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था देखिएको छ। तर चेक जाँचको स्थिति बढाउनु पर्नेछ। चेक जाँचको स्थिति बढाउनको लागि सरकारले विभिन्न ठाउँमा त्यस्ता कोरोना भाइरस जाँच गर्नको लागि भनेर लक्षित गरेर केही अस्पतालहरू पनि तयार गरिरहेको छ, क्वारेन्टाइनको सङ्ख्या पनि बढाइरहेको भनेर जानकारी दिइरहेको छ। त्यो जानकारी दिइरहँदा एकछिन हामी तपाईँहरूलाई स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार भेटघाटको भनाइ यहाँ राख्नेछौँ, जहाँ सरकारले कसरी काम गरिरहेको छ र हाम्रो वास्तविक अवस्था के छ त्यो कुरा अब एकैछिन त्यो प्रसारण गर्दैछौँ। प्रवक्ता डाक्टर विकास देवकोटा उपस्थित भएको छु। पहिलो अपडेट म प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। प्रयोगशालाको परीक्षणमा आजसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कुल 1965वटा टेस्टहरू भएका छन् र काठमाडौँ उपत्यका बाहिर हालसम्म 401वटा, हामीलाई प्राप्त जानकारी अनुसार 401वटा टेस्टहरू भएका छन्। यसरी 2366 पुगेको छ कुल टेस्टको सङ्ख्या। र अहिले पनि हामी अब यसको दायरा बढाइरहेको अवस्थामा आज पनि करिब 180वटा केसका नमुनाहरू चाहिँ रन भइरहेको अवस्था छ। यसरी यो अपडेटको अहिलेको स्थितिसम्म 2366वटा भइसकेको छन् र उपत्यका बाहिरबाट सङ्कलन भएर आउने क्रम पनि जारी छ। यसले चाहिँ यसको नमुना परीक्षणको दायरा चाहिँ बढिरहेको छ। अहिले यो ऱ्यापिड डायग्नोस्टिक किटबाट भएको परीक्षणको अवस्थाबारे जानकारी गराउन चाहन्छु। यसमा हिजोदेखि कैलाली र कञ्चनपुरमा परिचालित हाम्रो टोलीले 198वटा नमुना सङ्कलन गरेको छ र यो नमुनाहरू दुवै किसिमको छन्। एउटा ऱ्यापिड किटबाट र अर्को स्वाबको नमुना पनि लिएको अवस्था छ। त्यसै गरी हिजो मात्र अछाम, जुम्ला र सुर्खेत लगायतका जिल्लाहरूबाट 802वटा
स्वाबका नमुनाहरू सङ्कलन भएका छन् पिसिआर टेस्टको लागि उनी नमुनाहरू र ती नमुनाहरू काठमाडौँ ल्याइसकिएको छ। त्यसै गरी दिपायलमा आज बिहानदेखि टोली नमुना सङ्कलनको कार्यमा छ र 300 भन्दा बढी नमुना सङ्कलन गर्ने लक्ष्य छ। यसरी काठमाडौँ र काठमाडौँ उपत्यका बाहिरमा हामीले नमुना सङ्कलनलाई तीव्र पारेका छौँ। आइसोलेसनको अपडेट गराउन चाहन्छु। अहिले उपत्यकामा आज 12 जना र उपत्यका बाहिर 122 जना गरी कुल 134 जना आइसोलेसनमा हुनुहुन्छ। त्यसै गरी क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरू जम्मा 8580 जना हुनुहुन्छ। आज कन्ट्याक्ट ट्रेसिङको बारेमा भन्न चाहन्छु। कन्ट्याक्ट ट्रेसिङमा सबै हाम्रो यो अहिले 8वटा जुन केसहरू धनगढीमा 4वटा, बागलुङमा 2वटा र टेको अस्पतालमा 2वटा गरी 8वटा सङ्क्रमित केसहरूको हाम्रो यो WHO को मापदण्ड अनुसार गर्नुपर्ने सबै कन्ट्याक्ट ट्रेसिङको काम सम्पन्न भइसकेको छ। त्यसै गरी कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो 2वटा कल सेन्टरहरू 1115 र 1133 मा कुल 3306वटा कलहरू सम्बोधन भएका छन्। हाम्रो यो covid19.mosp.gov.np वेब पेजमा र हाम्रो स्वास्थ्य मोबाइल एपमा इन्ट्री गरिएको आफ्नो स्वमूल्याङ्कनको लागि विदेशबाट आउनुभएका क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूले आफ्नो स्वास्थ्यको बारेमा लक्षणहरू जुन इन्ट्री गर्नुहुन्छ त्यो इन्ट्री गरिएको आजको सङ्ख्या 829 छ र हालसम्म 12068 जनाले इन्ट्री गराइसक्नु भएको छ र रेड जोनमा आज 3 जना हुनुहुन्छ। जम्मा कुल 175 जना हुनुभएको छ र यहाँहरू सबैको हामीले ट्रेसिङको काम गरिरहेका छौँ। त्यसै गरी हाम्रो मुख्य क्रियाकलापहरू हिजो र आजको अपडेट गराउन पर्दाखेरि देशभरका सबै स्थानहरूमा कोभिड-19 रोकथाम, नियन्त्रण, निदान र उपचार कार्य व्यवस्थित बनाउनको लागि सबै जिल्लाहरूमा जिल्ला तहको कोभिड यसरी स्वास्थ्य मन्त्रालयले नियमित पत्रकार सम्मेलन गरेर जानकारीहरू दिइरहेको छ र भइरहेका खबरहरू दिने भनेर उसले हरेक दिन पत्रकार सम्मेलन गरिरहेको छ। कोरोना भाइरस निकै संवेदनशील छ र यसबाट हामी सबै जोगिनुपर्ने अवस्था रहेको छ। एकपटक ठिक भयो भन्दैमा त्यो देश कोरोना भाइरसबाट मुक्त नहुँदो रहेछ, पुनः यो सङ्क्रमण फैलिँदो रहेछ। दक्षिण कोरियालाई नै उदाहरणको रूपमा लिन सकिन्छ, मलेसियालाई पनि यसको उदाहरणको रूपमा लिन सकिन्छ। त्यसैले नेपालले सजगता अपनाउनु पर्नेछ र अहिलेसम्म 9 जना सङ्क्रमितहरूको सङ्ख्या नेपालमा देखा परेको छ। त्यसमध्ये 1 जनाको अवस्था ठिक भइसकेको छ, उहाँ पूर्ण स्वास्थ्य लाभ गरिसक्नु भएको छ भने 8 जनाको उपचार भइरहेको छ। एकछिन हामी तपाईँहरूलाई बाँकेतर्फ लैजान्छौँ। बाँकेमा कोरोना भाइरसको सङ्क्रमणको अवस्था र त्यहाँको स्थानीय लकडाउनको अवस्थामा कस्तो देखिएको छ त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। सहकर्मी मधु पौडेल हुनुहुन्छ हामीसँग। मधुजी, हजुर हजुर प्रकाश सर। अब जस्तो यो कोरोना भाइरसको सङ्क्रमणको बारेमा हामी तपाईँसँग हरेक दिन रिपोर्ट लिइरहेका छौँ, जस्तो बाँकेको अवस्था चाहिँ कस्तो छ अहिले? अहिले 14 आज लकडाउनको 15औं दिन बाँकीमा यसको प्रभाव निकै परेको देखिन्छ। बाँकेका 8वटा स्थानीय तहहरूमा प्रहरीहरू, सुरक्षाकर्मीहरू तैनात भएको हामीले पाउँछौँ र यसै गरी बाँकेमा बिहानैबाटै हामीले सडकहरू सुनसान भएको देखिरहेका छौँ। बाँकेका नरैनापुर, खजुरा गाउँपालिका, राप्ती सोनारी, नेपालगञ्ज महानगरपालिका, कोहलपुर लगायतका क्षेत्रहरू प्रायः सुनसान नै भएको हामीले पाइरहेका छौँ। जस्तो अब यो तपाईँले भन्नुभयो नि यो लकडाउनको अवधिमा सुनसान छ स्थिति, सुरक्षाकर्मीहरू सडकमा देखिएका छन्, मानिसहरू घरमै बसेका छन् भनेर। अब यो सर्वोच्च अदालतले जुन फैसला गर्यो नि मधुजी, जस्तो कि सीमा क्षेत्रमा रहेका मानिसहरूलाई भित्र आउन देऊ भनेर, त्यसको कार्यान्वयनको प्रक्रिया चाहिँ त्यहाँ कसरी चलिरहेको छ? जस्तो सीमा क्षेत्रमा पहिलाको जस्तो गरी अहिले आइरहेको अवस्था छैन। जहाँसम्म सबैलाई सूचना पनि भइसकेर हो, अथवा जति भारतमा बस्नुभएको नेपालीहरू हुनुहुन्थ्यो, जति आउने हुनुहुन्थ्यो, उहाँहरू आइसकेको अवस्था पनि हो जस्तो हामीले देख्न सक्छौँ। सीमा क्षेत्रमा चाहिँ जुन पहिला दिनमा आएर 181
बडो वृद्धि भएर अहिले 201 जना पुग्नु भएको छ। उहाँहरूलाई नेपालगञ्ज भन्सार कार्यालयको सुक्खा बन्दरगाहमा कोही क्वारेन्टाइनमा उहाँलाई राखिएको छ र भनेपछि दिन प्रतिदिन उहाँहरूको चेक जाँचहरू भइरहेको छ भन्ने कुरा पनि हामीले जानकारी प्राप्त गरेका छौँ। यसो हेर्दाखेरि अहिले सीमा नाकाबाट पहिला जस्तो मानिसहरू अथवा नेपाली नागरिकहरू आइरहेको अवस्था त्यति छैन सर। मधुजी, जस्तो अब यो मूल नाका बाहेक अन्य नाकाबाट पनि नेपालीहरू प्रवेश गरिरहेका छन्, भारतीयहरू पनि प्रवेश गरिरहेका छन् भनेर खबरहरू जुन आइरहेको थियो त्यो चाहिँ कति सत्य हो? एकदमै यहाँले भनेको जस्तै हो, तर पनि यसमा स्थानीय गाउँपालिकाहरू एकदमै सजग भएको हामीले पाएका छौँ। जस्तो नेपालगञ्ज बाहेक नरैनापुर जुन जहाँ 6-7वटा पास वेहरू छन्, भारतसँग जोडिएका सीमा नाकाहरू छन्, जहाँ सानो सानो सङ्ख्यामा थोरै सङ्ख्यामा मान्छेहरू आउने गरेको हामीले जानकारी प्राप्त गरेका थियौँ। तर स्थानीय नरैनापुर गाउँपालिकाको आफै सक्रियतामा उहाँहरूलाई विशेष व्यवस्थाका साथ क्वारेन्टाइनमै राख्ने व्यवस्था गरेको हुँदाखेरि उहाँहरू आए तापनि अन्यत्र जान नपाएर त्यही नरैनापुरकै क्वारेन्टाइनमा राखेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब अनि अर्को कुरा पनि बताइदिनुहोस् हामीलाई, जस्तो चाहिँ त्यहाँको स्थानीय जनप्रतिनिधिहरू, स्थानीय तहले चाहिँ कति प्रभावकारी ढङ्गले काम गरिरहेका छन्? एकदमै सर, जस्तो अहिले राहत वितरणको कार्यक्रमहरू गरिरहेका छन्, तर बिचमा राहत वितरणमा कतिपय एउटा स्पष्ट रूपमा नीति नहुनु, सरकारी नीति नहुनु, सरकारले यति मात्रामा यस्तो वर्गलाई बाँड्नुपर्छ भनेर जुन स्पष्ट नीति नदिएको हुँदाखेरि पनि यहाँको स्थानीय जनप्रतिनिधि अलिकति अलमलमा भएको हो कि जस्तो पनि हामीले बुझिरहेका छौँ। जस्तो विपन्न भनेको छ, कस्तोलाई विपन्न मान्ने भनेर त्यसरी क्याटेगोराइज गराउन नसकिरहेको अवस्था पनि छ। र बाँकी भनेको यस्तो ठाउँ हो जुन नेपालगञ्ज भनेको सार्विकको सुदूरपश्चिम र मध्यपश्चिमको एकदमै व्यापारिक क्षेत्र भएको हुँदाखेरि यहाँ हजारौँको सङ्ख्यामा व्यापार गर्ने अथवा अन्य कामहरूको सिलसिलामा मजदुर गरेर खाने भनौँ विद्यार्थीहरू प्रशस्त मात्रामा यहाँ भाडामा बसिराखेको अवस्था पनि छ। उहाँहरूको अवस्था पनि निकै एकदमै दर्दनाक हामीले पाउन सक्छौँ। उहाँहरू भनेको बेलामा घर जान सक्नु भएको छैन। लकडाउन एकदमै अनिश्चित तरिकाले लकडाउन हुने बित्तिकै उहाँहरू बाहिर जान नपाइरहेको अवस्थामा उनीहरूलाई कसरी राहत वितरण गर्ने हो, कसरी दिने हो भन्ने कुरा पनि अहिले हाम्रो स्थानीय त त्यति धेरै भनौँ न कसरी जाने भन्ने कुरा पनि अन्यल नै देखिन्छ सर। अब जस्तो मधुजी, जस्तो यसमा सरकार चाहिँ के भन्दैछ भने जस्तो कुनै पनि सहरमा यदि त्यहाँ मानिसहरू त्यसरी खाना लाउन नपाएको अवस्था कमजोर भएको छ भनेदेखि स्थानीय तहमा सम्पर्क गर्नुहोस्, आफ्नो नाम टिपाउनुहोस्, राहत सामग्री पाउनुहुन्छ, अप्ठ्यारो मान्नु पर्दैन भनेर सरकारले भनिराखेको छ नि। जस्तो आजै बिहान पनि हामीले योगेश भट्टराईसँग कुराकानी गरिराखेका थियौँ, उहाँ त्यही भन्दै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ ती मानिसहरूले त्यसरी खबर आफ्नो नाम टिपाएका छन्, लिस्टमा राखिएको छैन उनीहरूलाई? हो सर, जस्तो अहिले उहाँहरूले नाम टिपाइसक्नु भएको छ तर पनि उहाँले राहत नपाइरहेको अवस्था छ। फेरि पनि लगत सङ्कलन गर्ने भनेर जनप्रतिनिधिहरूले प्रश्नहरू दिइराख्नु भएको छ। तर केही जनप्रतिनिधिहरूले केही वडाहरूमा राम्रो काम पनि भएको छ। जस्तो कि घर भाडामा बस्ने लगायत विपन्न मजदुर गरेर बस्ने मध्यम वर्गीय समेत राहतहरू पाइरहेको हामीले पाएका छौँ। केही एकदमै राम्रो भइरहेको छ, जस्तै सामाजिक दूरी कायम गर्ने कुराहरू, कसलाई राहत दिने, कुनै पनि नछोड्नु भनेर समितिहरू निर्माण गरेर कामहरू गरिरहेको अवस्था पनि छ। भनेपछि केही स्थानीय तह अथवा वडाहरूमा त्यसरी नगइरहेको अवस्था हेर्दाखेरि पाउनेले नपाइरहेको र अन्यले पाइरहेको भन्ने जुन जनगुनासोहरू पनि आउने गरेको हामीले पाएका छौँ। मधुजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी मधु पौडेल हुनुहुन्थ्यो बाँकेबाट। बाँकेमा स्थानीय जनप्रतिनिधिहरूले कतिपयले राम्रो काम गर्नुभएको र कतिपयले चाहिँ अलिकति अलमल जस्तो देखिएको कुरा हाम्रा सहकर्मी बताउँदै हुनुहुन्छ। त्यहाँ ठुलो नाका हो, त्यो ठुलो सुदूरपश्चिम मध्यपश्चिमका क्षेत्रबाट आउने ठाउँ हो। तर त्यो नेपालगञ्जमा कतिपय मानिसहरू जो मजदुरी गरेर खाने गर्दथे अथवा कतिपय मानिसहरू काम विशेषले अड्किएर बसेका थिए लकडाउनको कारणले, ती मानिसहरू उम्किन पाएका छैनन् र समस्या के परेको छ भने लकडाउन लामो बढ्दै जाँदाखेरि उनीहरू
कसरी बस्ने कसरी खाने भन्ने तनावमा देखिएका छन्। तर स्थानीय जनप्रतिनिधिहरूले उनीहरूलाई सघाउ पुर्याउन सकिरहेका छैनन्। कतिपयले चाहेर पनि सकिरहेका छैनन्, कतिपयले गरिरहेका छैनन्। यो अप्ठ्यारो फुकाउनको लागि सरकारले ध्यान दिनुपर्ने देखिन्छ। स्थानीय जनप्रतिनिधिहरू, स्थानीय सरकार, प्रदेश सक्रिय हुनुपर्ने अवस्था नेपालगञ्जमा देखिएको छ। भारतबाट नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या चाहिँ रोकिएको छ, तर मुख्य नाकाभन्दा अन्य सहायक नाकाबाट आउनेहरूको स्थिति पनि त्यहाँनिर देखिन थालेको छ। यसलाई पनि रोक्नुपर्ने अवस्था देखिन थालेको छ। अब हामी एकछिन तपाईँहरूलाई बागलुङतर्फ लैजान्छौँ। बागलुङमा 2 जना कोरोना भाइरसबाट सङ्क्रमित बिरामीहरू देखिसकेपछि अलिकति बागलुङलाई सचेततापूर्वक हेरिएको छ र बागलुङको अवस्था कस्तो छ भनेर मानिसहरू ख्याल गरिरहेका छन्। यस्तोमा हामी जान्ने कोसिस गर्दैछौँ। हाम्रा सहकर्मी छविलाल पाण्डे हुनुहुन्छ बागलुङबाट। छविजी, अब जस्तो यो बागलुङमा 2 जना सङ्क्रमितहरू देखिनुभयो, उहाँहरूको उपचार पनि भइरहेको छ। सुरुमा उहाँहरूको अवस्था नै जानकारी गराइदिनुहोस् न, के जानकारी छ तपाईँलाई यसबारेमा? प्रकाशजी, बागलुङ जिल्लामा 2 जना कोरोना सङ्क्रमित व्यक्तिले गर्दाखेरि पछिल्लो जानकारी अनुसार उहाँहरूको अवस्था चाहिँ सामान्य नै छ, त्यस्तो कुनै समस्या छैन। अहिले उहाँ चाहिँ धवलागिरी अञ्चल अस्पतालको क्वारेन्टाइन स्थलमा हुनुहुन्छ र हिजो मात्रै फेरि पुनः दोस्रो पटक स्वाब परीक्षणको लागि पोखरा चाहिँ पठाइएको छ उहाँहरूको। र सुरुका दिनमा 1 जना युवती जो 19 वर्षीय युवती हुनुहुन्थ्यो, उहाँलाई रुगाखोकी ज्वरो भए पनि पछिल्लो समय चाहिँ अवस्था सामान्य छ। 2 जनाको अर्को 65 वर्षीय वृद्ध हुनुहुन्थ्यो, उहाँको पनि अहिले चाहिँ अवस्था सामान्य नै छ। अनि उहाँहरूको अवस्था जस्तो सामान्य छ भनेदेखि उहाँहरूको परिवारको चाहिँ के छ स्थिति? उहाँहरूको पक्कै पनि त्यहाँ चेक जाँच गरिएको होला, उहाँहरू होम क्वारेन्टाइनमा हुनुहुन्छ कि के छ स्थिति? प्रकाशजी, अब हो परिवारको अवस्था पनि के छ भनेर चाहिँ सुरुका दिनमा उहाँहरूलाई चाहिँ जो कोरोना पोजिटिभ देखियो त्यस लगत्तै परिवारको समेत अनि त्यसपछि आसपासका स्थानीयको समेत स्वाब परीक्षण गरेको थियो। स्वाब परीक्षणको क्रममा नेगेटिभ नतिजा आइसकेपछि कोरोना प्रभावित नभइसकेपछि उहाँहरूको अवस्था चाहिँ सामान्य नै छ र केही दिन लकडाउनसँगै होम क्वारेन्टाइनमा पनि बस्नुभयो। अहिले चाहिँ अवस्था सामान्य नै छ, त्यस्तो समस्या छैन। हिजो मात्रै फेरि 10 जनाको चाहिँ ती बागलुङ क्षेत्रका 10 जनाको स्वाब परीक्षणका लागि पोखरा पठाइएको छ। अनि उहाँहरूको स्वाब परीक्षणको रिपोर्ट आएको छ? रिपोर्ट चाहिँ आएको छैन, आज आउने तयारी छ। र बागलुङबाट पनि अब लगत्तै यी बागलुङ धवलागिरी अञ्चल अस्पतालबाट पनि स्वाब परीक्षणको तयारी समेत भइरहेको छ। हिजोरा चाहिँ पोखराबाट हुने भयो, अब चाहिँ बागलुङबाटै हुने भन्ने खालको चाहिँ तयारी छ। एउटा अवस्था के देखिएको थियो भने छविजी, जस्तो चाहिँ 1 जना बिरामीलाई अस्पतालसम्म ल्याउनु पर्दाखेरि एम्बुलेन्स चालक नै पनि नमानेर हिँडेको स्थिति थियो। त्यो भनेको एम्बुलेन्स चालक आफू सुरक्षित भएको छैन भनेर उनले महसुस गरेपछि नगरेका मात्रै हुन्। अब अहिले चाहिँ जस्तो एम्बुलेन्सका चालकहरूलाई अनि डक्टरहरू भयो, नर्सहरू भयो, अन्य मेडिकल स्टाफहरूलाई चाहिँ सुरक्षित राख्नको लागि भनेर सुरक्षा सामग्रीहरू कति पर्याप्त पारिएको अथवा दिएको छ त्यहाँ? सुरुको दिनमा जो 2 जना कोरोना सङ्क्रमित व्यक्तिले गर्दाखेरि एम्बुलेन्स चालकले समेत म सवारी चलाउन सक्दिनँ भन्ने हेतुले चाहिँ उहाँ भागेको अवस्था चाहिँ हो। र त्यस लगत्तै अन्य सवारी चालक अथवा अन्य चाहिँ एम्बुलेन्स चालकहरूलाई बोलाएर जिल्ला प्रशासन बागलुङ, प्रहरी, स्वास्थ्य चौकीका टिमले चाहिँ उहाँहरूलाई आवश्यक पर्ने सामग्री उपलब्ध गराएर त्यसपछि सम्झाइ बुझाइ गरेर पछिल्लो समय चाहिँ सहज छ त्यो वातावरण। र अहिले चाहिँ सबै स्थानीय पालिकाको टिमहरूले पनि आफ्नो इलाकामा अलिक कडा रूपमा चाहिँ बागलुङमा 2 जना देखिने गर्दाखेरि अन्य क्षेत्रमा नफैलियोस् यो सन्तास भन्ने तरिकाले अहिले चाहिँ अलि एकदमै प्रभावकारी रूपमा काम गरेको अवस्था छ। एक जिल्लाबाट अर्को जिल्लामा चाहिँ पस्न दिएको छैन, एक वडाबाट अर्को वडामा पस्न दिएको छैन, यस्तो छ। अहिले प्रशासनले पनि कडाइ गरेको छ। प्रहरीले चाहिँ लकडाउनलाई कार्यान्वयन गर्नको निम्ति गाउँ गाउँमा पुगेर पनि आफूले चाहिँ सूचना सन्देश प्रवाह गर्नुका साथै जनतालाई चाहिँ सम्झाइ बुझाइ गर्ने काम पनि भइराखेको अवस्था छ। र सुरुका 3-4 दिनमा चाहिँ करिब 200 जना चाहिँ प्रहरीले पक्राउ गरेको थियो, कारबाही समेत गर्यो। त्यस पछाडि अहिले पछिल्लो अवस्थामा चाहिँ 1 जना पनि बाहिर निक्लिएर चाहिँ हिँडेको चाहिँ नभएका कारणले अहिलेको अवस्था चाहिँ सामान्य छ। अनि अहिले चाहिँ जस्तो स्थानीय जनप्रतिनिधिहरू को सक्रियता चाहिँ तपाईँ कतिको देख्नुहुन्छ? उनीहरूको काम कति प्रभावकारी भेटाइराख्नु भएको छ? जनप्रतिनिधि सुरुका दिनमा चाहिँ अलिकति चुनौती बढ्दै जाने खालको स्थिति थियो। जनप्रतिनिधि सक्रियता चाहिँ कम देखिएको थियो र जनदबाव चाहिँ पछिल्लो समय एकदम तीव्र भइसकेपछि अहिले जनप्रतिनिधिहरू कसिएको अवस्था छ। जस्तो राहत वितरणका कामदेखि लिएर सुरक्षा व्यवस्था जस्तो आफ्नो एक वडाबाट अर्को वडामा समेत स्थानीय बासिन्दालाई जान नदिने अवस्था छ।
त्यसै गरी आफ्नो गाउँमा चाहिँ के कसो भइराखेको छ भन्दा प्रत्येक जनप्रतिनिधि भनौँ वडा अध्यक्षलाई चाहिँ गाउँपालिकाका प्रमुखहरूले खटाएको अवस्था छ। विभिन्न टोलमा चाहिँ समिति गठन गरेर कसरी चाहिँ लकडाउनलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने खालको वातावरण सिर्जना भएको छ। बागलुङमा समग्रमा भन्दाखेरि अहिलेको अवस्था चाहिँ राम्रो छ भन्ने। छविजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी छविलाल पाण्डे हुनुहुन्थ्यो बागलुङबाट। दुईजना व्यक्तिहरू त्यहाँ सङ्क्रमित भएको पाइएपछि अलिकति स्थिति तनावग्रस्त बनेको थियो। कतै बागलुङमा अरू थप सङ्क्रमितहरू पनि भेटिने त होइनन् भनेर डर पनि पैदा भएको थियो। हिजो मात्र पनि 10 जनाको स्वाब कलेक्सन गरिएको छ र पोखरामा परीक्षणको लागि पठाइएको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। र स्थिति सामान्य देखिएको छ अहिले बागलुङमा। 2 जना बिरामीहरू जसको उपचार भइरहेको छ धौलागिरी अस्पतालमा, उनीहरूको अवस्था पनि सामान्य बन्दै गइरहेको छ भनेर हामीलाई जानकारी दिनुभएको छ। क्रमशः अवस्था नियन्त्रणतर्फ गइरहेको कुरा हाम्रो जातिले जानकारी दिनुभएको छ। बागलुङ त्यस्तो ठाउँ हो दर्शक जहाँबाट धेरैभन्दा धेरै मानिसहरू वैदेशिक रोजगारीको लागि भारत र अन्य मुलुकहरूमा जाने गरेका छन्। त्यसैले त्यहाँबाट फर्केका मानिसहरूमा कतै कोरोनाको सङ्क्रमण त छैन भनेर डर पनि पैदा भएको थियो। त्यस्तो रहेछ। अहिलेसम्मको परीक्षणबाट त्यस्तो स्थिति देखिएको छैन। यसले एउटा सकारात्मक सन्देश दिएको छ र यो सन्देशले नै हामी एउटा सकारात्मक बाटोमा पुगिरहेका छौँ भनेर बुझ्न सकिन्छ। सँगै शुक्रराज ट्रपिकल हस्पिटलका चिकित्सक डाक्टर शेरबहादुर पुनले दिएको जानकारीले भने अझ आशा जगाएको छ। केही दिन यतादेखि यो कोरोना भाइरसको सङ्क्रमणको बारेमा जाँच गराउन आउने बिरामीहरूको सङ्ख्यामा ठुलो सङ्ख्यामा कमी भएको भनेर उहाँले जानकारी दिनुभएको छ। यसको मतलब अब क्रमशः यो रोग नियन्त्रणको दिशातर्फ गइरहेको हो कि भनेर हामीले अनुमान गर्न सक्दछौँ। 9 जना यसरी 9 जना सङ्क्रमित भेटिए पनि अहिले 1 जना निको भइसकेको र बाँकीको अवस्था पनि सुधार उन्मुख भएको हुनाले हामी क्रमशः सुरक्षित हुँदै गइरहेको आभास भइरहेको छ। र पनि अबको 2 साता हामीले निकै ध्यान दिएर परख गरेर हेर्नु पर्नेछ। त्यसको लागि सरकारको तयारी कस्तो छ? हामी एकछिन बागमती प्रदेशतर्फ लाग्नेछौँ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री हुनुहुन्छ हामीसँग यति बेला सम्पर्कमा रामेश्वर फुयाल, उहाँसँग कुराकानी गर्नेछौँ। मन्त्रीजी, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। थोरै प्राविधिक समस्या देखिएको छ, उहाँसँग कुरा गर्दा गर्दै विच्छेद भएको छ। हामी कुराकानी गर्नेछौँ बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालसँग कि बागमती प्रदेशले कोरोना सङ्क्रमण रोकिनको लागि कस्तो खालको भूमिका खेल्नेछ र त्यसको लागि कस्तो खालको योजना बनाइरहेको छ भन्ने बारेमा हामी जानकारी लिने कोसिस गर्नेछौँ। र फेरि पनि हामी कुराकानी गर्नेछौँ भौतिक पूर्वाधार विकास मन्त्री हुनुहुन्छ उहाँ बागमती प्रदेशको रामेश्वर फुयाल, उहाँसँग कुराकानी गर्नेछौँ। मन्त्रीजी, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म बागमती प्रदेशको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। नमस्कार। हजुर मन्त्रीजी, अहिले काठमाडौँ हुनुहुन्छ कि हेटौँडामै हुनुहुन्छ? म हेटौँडामा छु, मन्त्रालयमै छु। मन्त्रालयमै हुनुहुन्छ। अनि जस्तो यो कोरोनामा मानिसहरू लकडाउनमा हुनुहुन्छ, घर घरमै हुनुहुन्छ, तपाईँहरू लकडाउनको अवधिमा पनि मन्त्रालयमा जानुभएको छ, काम गर्नुभएको छ। यति बेला चाहिँ अब यो कोरोनाको सङ्क्रमण नफैलियोस्, मानिसहरूलाई दुःख नहोस्, जस्तो काम विशेषले आएका अथवा दैनिक ज्यालादारी मजदुरी गरेर काम गर्ने मानिसहरूलाई दुःख नहोस् भनेर राहतको व्यवस्था पनि गर्ने भनिएको छ। त्यो चाहिँ अपुग भएको, नदिएको भनेर गुनासोहरू आइरहेको छ। त्यसलाई व्यवस्थापन गर्न के गर्दै हुनुहुन्छ? बागमती प्रदेशले यो विश्वलाई नै आएको दोस्रो विश्वयुद्ध पछाडिको महाविपत्तिमा नेपाल सरकारले 3 तहकै सरकार मार्फत जे व्यवस्थापन गरिरहेको छ त्यसमा बागमती प्रदेशको तर्फबाट हामीले विपद व्यवस्थापनका लागि 50 करोडको कोष स्थापित गरेका छौँ। 66 वटै प्रदेश निर्वाचन क्षेत्रमा प्रदेश निर्वाचन क्षेत्रका मान्यज्यूहरूको व्यवस्थापनमा संघीय संसदका मान्यज्यूहरू, राष्ट्रिय सभाका मान्यज्यूहरू, त्यसै गरी समानुपातिक तर्फका माननीयज्यूहरू, निर्वाचित तहका प्रतिनिधिहरू, जिल्ला समन्वय समितिका प्रतिनिधिहरू र मान्यता प्राप्त राष्ट्रिय दलका क्षेत्रीय प्रतिनिधिहरूको
प्रतिनिधित्वमा एउटा व्यवस्थापन समन्वय र एकीकृत व्यवस्थापनको संयन्त्र मिलाएका छौँ अनुगमन सहितको। तपाईँले राहतको व्यवस्थापनमा के गरेका छौँ भनेर सोध्नुभयो। 119वटा स्थानीय तहहरूलाई नै हामीले गाउँपालिकालाई 10 लाख रुपियाँ, नगरपालिकाहरू 74वटा छन् तिनलाई 12 लाख रुपियाँ, उपमहानगरपालिका हेटौँडा उपमहानगरपालिका र 15 लाख रुपियाँ र सबै महानगरपालिकाहरूलाई 20 लाख रुपियाँ राहतको पनि काम गर्नको लागि स्थानीय तहको व्यवस्थापन समिति निर्णय गरे अनुसार हुने गरी पठाएका छौँ। एकद्वार प्रणालीबाट वितरणको काम बनोस्, दैनन्दिनी नै नचल्ने, जीविका नै नचल्ने, बाँच्नै नपाउनेहरूले चाहिँ कसैले पनि भोकले मर्न नपरोस् भन्ने प्रबन्ध गर्नुहोस् भन्ने हाम्रो माननीय मुख्यमन्त्री डोरमणि पौडेलको निर्देशन छ। हामी त्यसलाई कार्यान्वयन गर्नको लागि एकीकृत व्यवस्थापन गरेका छौँ, एकद्वार प्रणालीबाट व्यवस्था गर्न कोसिस गरिरहेका छौँ। यो राहत दुरुपयोग नहोस् भन्ने कुरामा हाम्रो ध्यान गएको छ, भोकै कोही नपरोस् भन्ने कुराको लागि पनि हाम्रो गम्भीर ध्यान आकर्षण छ। स्थानीय तहले साँच्चै सम्भव जति जे सीमितता छ, प्रतिकूलता छ, अप्ठ्यारो छ, त्यसका बावजुद पनि टोल विकास समाजहरूलाई पनि परिचालित गरेर पूर्ण लोकतन्त्रको उपयोग र स्थानीय तहको निर्वाचनले चाहिँ यो प्रणालीगत व्यवस्थापन गर्दो रहेछ भन्ने कुरा देखिएको छ। प्रदेश विपद व्यवस्थापन ऐन नै ल्याएर 2075 ल्याएर हामीले यसको प्रणालीगत व्यवस्थापन पनि गरेका छौँ। पूर्ण लोकतन्त्रले नै महाविपत्तिलाई प्रतिवाद गर्नको लागि पनि संरचनागत प्रबन्ध त छ, तर सीमितता भनेको खाद्यान्नको छ। वितरण प्रणाली स्थापित हुँदाहुँदै पनि हामीसँग अभाव छ, अप्ठ्यारो छ, अकल्पनीय खालको आपत आइरहेको छ। कोरोना कल्पनै गरेका थिएनौँ। हो त त्यही त जस्तो मन्त्री जस्तो एउटा तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो कि तपाईँहरूले यस्तो 50 करोडको कोष स्थापना गर्नुभएको छ, गाउँपालिका नगरपालिकाहरूलाई यसको व्यवस्थापन पनि गर्नुभएको रहेछ। तपाईँले जुन भन्नुभयो नि अहिले यो वितरणको समस्या र कोष, अब जस्तो खाद्यान्नको पनि सीमितता त छ नि त होइन, जस्तो वितरणको समस्या भने चाहिँ काठमाडौँमा चाहिँ के देखिएको छ भने मानिसहरू चाहिँ राति भएपछि साँझ भएपछि झोला बोकेर अब काठमाडौँमा बाँच्न नसकिने भयो, काम पनि छैन, खाने पनि नपाइने भयो, मर्नुभन्दा त अब हिँड्नु नै निको भनेर सडकमा हिँड्दै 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 कोसौँ हिँडिरहेको देखिएको छ। मतलब यो चाहिँ के वितरणको समस्या हो कि स्थानीय निकायले चाहिँ त्यसको तहले त्यसको लगत सङ्कलन गर्न नसकेको समस्या हो कि अथवा के समस्या हो यो? यो म चाहिँ काठमाडौँबाट हेर्दै मेरो घरसम्म जाँदा 3 घन्टामा पुगिथ्यो हिजो सिंहदरबार रत्न पार्कबाट आलापुरसम्म। त्यसलाई सामान्य ढङ्गले लिन्थ्यौँ, तर आज भालुगाङसम्म पनि मान्छेहरू पुगे। त्यो त असाधारण काम हो, असाधारण परिस्थिति, विपत्ति पनि असाधारण आएको छ। मान्छेले हिँडेको हुलका हुल, लामका लाम देख्छ। यो हिँड्नै नहुने थियो, आफू जहाँ छौँ त्यहाँ टक्क रोकिनु पर्थ्यो र त्यो व्यवस्थापन गर्न सकिनु पर्थ्यो। तर त्यसो हुँदाहुँदै पनि तपाईँले देखिरहनु भएको छ, महाकाली पौडी चिरेर तर्दै आएर घरमै पुगेर घरमै रोग सरेर त्यस पछाडि फेरि अस्पताल पुर्याउनु पर्ने अवस्था पनि बनेको छ। यो चेतना पनि हामीले दिन सकेनौँ। व्यवस्थापनका केही कमीहरू रहे होलान्, कल्पनै नगरेको विपत्ति पनि आएको छ। तसर्थ म के भन्न चाहन्छु भने यो प्रतिकूलताको बीच, सीमितताको बीच व्यवस्थापन चाहिँ मुख्य काम हो। र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कोही भोको नरहोस्, मुख्यमन्त्रीले भन्नुभएको छ कोही भोको नरहोस्। तर त्यसको मतलब के होइन भने यस्तो पनि छ, यो राहत दिनको लागि हामीले हिजो रासन कार्ड प्रणालीबाट लान सकेनौँ, अथवा हामीले राष्ट्रिय प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र बनाउन सकेनौँ, गरिबीको प्रमाणपत्र वास्तविक रूपले लागू गर्न सकेनौँ। यो हाम्रो गम्भीर कमजोरी र चुनौती भएको छ। यस्तो बेलामा पनि अहिले पनि ह्याब र हाइब्रिडको बिचमा हुनेहरूले पनि राहतका लागि लम्पसार पर्ने त्यो पद्धति पनि छ। यसमा भोट हेरेर वितरण कतै कुपन वितरण भयो भन्ने पनि सुनिएको छ र केही पोकापाकी लिएर गएर अनावश्यक खालको राजनीतिकरण भयो भन्ने पनि सुनिएको छ। कि सबै कुरालाई यो पूर्ण लोकतन्त्रमा राजनीतिक दलहरूको सहमतिमा एकीकृत प्रणालीद्वारा नै राहत एउटै डोरबाट वितरण गर्नुपर्छ र सकभर कुपन प्रणालीबाट लानुपर्छ र राहत कसले प्राप्त गर्नुभयो भन्ने कुरा चाहिँ
त्यो लगत सिडिओ कार्यालयमा स्थानीय तहमा प्रकाशित हुने, सार्वजनिक रूपले प्रकाशित हुँदाखेरि नाम र नागरिकता प्रमाणपत्रको नम्बरसम्म पनि उल्लेख हुने गरी भयो भने यो चाहिँ लगत कसियोको पारदर्शी पनि हुन्छ। साथसाथै जसका घरमा छ चामल तिनले गएर खानै नपाउनेहरूले अवरोध गर्ने, वितरण गर्ने, टोलीलाई पनि वितरण गर्न अप्ठ्यारो पैदा गर्ने यो पनि यो अवस्था आएको छ। ती दुईटै अवस्थालाई चेक गरेर भोकै कोही पनि नपरोस्, यो एउटा खाने हात थाप्ने संस्कृति पनि नहोस्। हो, ठिक छ मन्त्रीज्यू, हो यो एउटा पाटो हो। अर्को एउटा चाहिँ जस्तो एउटा म अन्त्यमा सोधेँ, जस्तो चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित प्रश्न रह्यो मन्त्रीज्यू। यो चाहिँ जस्तो चाहिँ अब कोरोना त छ, तपाईँले अघि भनिहाल्नुभयो, यो नसोचेको महाविपत्ति आइलागेको छ। तर अब कोरोनाको चेक जाँच गर्ने त अस्पतालहरू, डेडिकेटेड अस्पतालहरू पनि रहे, चेक जाँच पनि हुन थालेको छ। तर त्यसदेखि बाहेक अन्य सामान्य ज्वरो आयो भने पनि अन्य अस्पतालहरूले जाँच नगर्ने, एउटा अस्पतालबाट अर्को अस्पतालमा पठाउने, यसरी बिरामी त हिँड्दै मर्न थाले। यो त धेरैवटा केस भइसक्यो यस्तो। त अब हाम्रो बागमती प्रदेशले के गर्छ? त्यस्ता अस्पतालहरू जो जाँच्दैनन्, जो बिरामीलाई घुमाउँदै बिरामीले मृत्युवरण गर्नुपर्दछ, यस्तै नियति बोकिरहनु पर्ने हो हामीले? हिजोसम्म त्यस्तो कतै भएको छ भने पनि अब यस्तो कहिल्यै नहोस्, पहिलो कुरा। दोस्रो कुरा, बागमती प्रदेशले 11वटा अस्पतालहरूलाई कोरोनाको उपचारका सन्दर्भमा 8वटा सरकारी अस्पतालहरू, साथसाथै अब केन्द्र पनि यहीँ पर्छ बागमती प्रदेशको त। दुई ठुलो राजधानी काठमाडौँ र त्यसपछि एउटा राजधानी रहेको छ। एउटै जिल्लाभित्र हामीले 11वटा अस्पतालमा त्यो उपचारको प्रणालीलाई स्थापित गरेका छौँ। 4 ठाउँमा हामीले टेकुमा केन्द्रीय हिसाबले हुन्छ भने हेटौडामा, चितवनमा, साथसाथै धुलीखेलमा परीक्षणको काम पनि हुन्छ। स्वास्थ्य सेवामा, स्वास्थ्य चौकीहरूसम्मको परिचालनमा हामीले गम्भीर ध्यान दिएका छौँ। यद्यपि पुग्दो भएको छैन, डर लाग्दो अवस्था छ, कठिन अवस्था पनि छ। त्यसलाई हामीले चेतनाको काममै हामीले पहिलो ध्यान, र प्रधानमन्त्रीज्यूले नै भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूले पहिलो प्रतिरोध गर्नुपर्ने, रक्षाका लागि उभिनुपर्ने त नागरिक आफै हो। नागरिक आफैले पनि त्यो राहत दिनका लागि हुलमुल गरेर रोड सार्न जाने या सार्न ल्याउने अवस्था पनि छ। त्यो चेतनाले बाहेक सम्बन्धित व्यक्तिलाई सक्षम चेतना नदिकन त सम्भव रहेनछ। त्यो पनि गर्नु छ भने अस्पतालको प्रणालीगत व्यवस्था गर्नुपर्छ। त्यति मात्रै होइन, त्यो होइन जस्तो त्यो फेरि निजी भनेर हामीले भुल गर्यौँ। निजी मात्रै होइन, सरकारी प्रणालीलाई पनि, हाम्रो सरकारी प्रणाली, हाम्रो स्वास्थ्य क्षेत्रको प्रणाली तुलना टुकुले पुँजीवादी देशहरूको भन्दा त राम्रो रहेछ। यसलाई अझ सुदृढ गरौँ। निजी क्षेत्रले पनि हरेक मानवता सहितको सेवा होला नि त, डक्टरी सेवा भनेको, स्वास्थ्य सेवा भनेको। त्यो कुराको लागि त्यो चेतनाको अभाव मात्रै भएर होइन, कानुनलाई पनि पालना गर्नु हो। त्यो अटेर गर्नेलाई चाहिँ तपाईँले जुन भन्नु नि कानुन गर्नेलाई 5 नम्बर प्रदेशले आज मात्रै मैले सुने केही अस्थायी करारमा रहनु भएको चिकित्सकहरू बर्खास्त हुनुभयो। हामी के जान्न चाहन्छौँ भने मोटिभेसनद्वारा, प्रेरणाद्वारा नै हामी काम गराउन चाहन्छौँ। यस्तो अवस्था कसैबाट पनि पैदा नहोस्, चाहे जनप्रतिनिधिहरूको भूमिका होस् अथवा चिकित्सकहरूको भूमिका अथवा राष्ट्र सेवकहरूको भूमिका, प्रचार क्षेत्रको भूमिका। भनेको बागमती प्रदेशमा संसारलाई जोगाउनको लागि अगाडि बढौँ हो। भनेको बागमती प्रदेशमा पनि यसरी अटेर गरे अस्पतालहरूले भने तिनीहरू पनि कारबाहीमा पर्छन्। त्यसो भएदेखि हामी त्यो दिन नआउला। समुन्नत व्यक्तित्वहरू नै चिकित्सक हुनुहुन्छ। त्यसो भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भने कानुन, मानवतावाद कानुन भन्दा जेठो कुरा हो। तर त्यो मानवतावाद पनि नदेखाउने परिस्थिति भएछ भने कानुनी शासन त हुन्छ। मन्त्रीजी, यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। आदरणीय दर्शक, हामीले कुराकानी गरेका थियौँ बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालसँग। उहाँसँगको यो कुराकानी अहिलेलाई यति नै। हामीले कुराकानी गरेर आजको अङ्कमा कोरोना भाइरसको सन्दर्भमा नेपालमा के भइरहेको छ र विश्वको परिदृश्य कस्तो देखिएको छ भन्ने बारेमा हामीले कुराकानी गरेका थियौँ। युरोप र अमेरिकाको जस्तो भयावह स्थिति हाम्रो रहेको छैन र सुखद कुरा 3 दिन यता नयाँ केसहरू पनि देखा परेको छैन। यो हाम्रो लागि साह्रै सुखद कुरा हो र यो हामी सबैको संयमता, हामी सबैको धैर्यता, यो हामी सबैको सजगताको कारणको प्रतिफल हो। र अझै केही दिन हामीले यो सजगता, संयमता अपनाउनु पर्ने छ। यस बेलामा मात्तिने, त्रसित हुने, चिन्तित हुने यो बेला होइन। र अब कोरोनाको लक्षण हामी कहाँ धेरैलाई देखिएन, सङ्क्रमण पनि फैलिएन भनेर
मात्तिहाल्ने अवस्था पनि बनिसकेको छैन। 27औं दिनमा पनि कोरोना भाइरसको लक्षण देखा परेको हुनाले हामीले अझै धेरै सजगता अपनाउनु परेछ। यसमा सरकारले एउटा काम गरिरहेको छ, उसलाई हामीले साथमा साथ दिनुपर्छ, हातमा हात दिनुपर्छ। हरेक नागरिकको सचेतनाले, हरेक नागरिकको सहयोगले नै कोरोना भाइरसलाई हामी परास्त गर्न सक्दछौँ। यो अभियानमा हामी सबै जुटौँ भन्ने आग्रह गर्दै अहिलेको लागि कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रमबाट म बिदा माग्दछु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।